र चाहिँ पछिल्लो समय मैले भनेको थिएँ हाम्रो साथीहरू सर्वेबाट आउँदै हुनुहुन्छ, एकजना चाहिँ आउनुभयो र बाँकी साथीहरू चाहिँ पुलिसले समातेर त्यहाँनिर राख्नु भएको छ र उहाँको चाहिँ उहाँहरू आउने क्रममा हुनुहुन्छ भनेको थिएँ र फाइनली उहाँहरू आइसक्नु भएको छ छोडीओरी, उहाँहरूलाई पेपर दिएर छोडेको छ र एकदमै गाह्रो छ पछिल्लो समय। तपाईँ पनि लगभग एक महिना प्लस चाहिँ गिरिसको जेलमा बसेर एकदम कष्टकर चाहिँ भोगेर आउनुभयो, आइपुग्नु भयो, सर्वेबाट आउनुभएको। सर्टकट सरस्वती बताइदिनु न के कस्तो भयो, कसरी आउँदाखेरि के भयो र प्रोसेस यहाँको के हुँदो रहेछ र अहिले नयाँ आउने आउन चाहने नेपालीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? म विशेष गरेर त म सर्बियाबाट आएको हो होइन? हजुर हजुर। सर्बियाबाट आएको कारणले गर्दाखेरि हजुर हजुर म सर्बिया अल्बनिया मन्टिनेग्रोबाट त हाम्रो साथीहरू त्यति धेरै त्यहाँ हुनुहुन्न पनि होला नेपालीहरू। हजुर हजुर। विशेष गरेर अब सर्बिया अल्बनिया हजुर सर्बियाबाट आउँदाखेरि अब अहिलेसम्म मलाई थाहा भएको दुईवटा बाटो आउँदो रहेछ, जुन मेक्सिडोनिया हुँदै र यता मन्टिनेग्रो साइडबाट। हजुर हजुर। हामी चाहिँ मन्टिनेग्रोतिरबाट आएको थियौँ। हजुर हजुर। अब अरू देश अल्बनियातिरको साथीहरू मान्छेहरू बटुल्दै ल्याउनको कारणले गर्दाखेरि हामीलाई त्यताबाट ल्याएको भन्ने पछि बुझ्यो। हजुर। आजको यो भिडियोमा तपाईँलाई यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा सर्बिया एप्लाई गरिराख्नु भएको छ अथवा तपाईँले गरिसक्नु भएको छ भने तपाईँले सर्बियामा के कतिकोमा गर्न सक्नुहुन्छ, त्यसदेखि पछाडि तपाईँले कुनै मेन पावर कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको छ भने के कतिसम्म चाहिँ तपाईँले लागत तिरेर जाँदाखेरि चाहिँ उचित हुन्छ र साथै त्यहाँ गएर तपाईँले के कतिकोमा गर्न सक्नुहुन्छ, त्यसदेखि पछाडि भनेको कस्तो कस्तो जबमा जाँदाखेरि चाहिँ तपाईँको बढी स्यालेरी हुन्छ, त्यसदेखि पछाडि अब धेरैजना साथीहरूले सोध्नुभएको भनेको चाहिँ सर्बियाबाट अरू कन्ट्री कसरी जाने भन्ने कुराहरू चाहिँ धेरैजना साथीहरूले सोधिराख्नु भएको हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा तपाईँले यदि तपाईँ चाहिँ सर्बिया जाने सोच बनाउनु भएको छ, त्यहाँ कसरी जाने, त्यसदेखि पछाडि सर्बियाबाट तपाईँले अरू जुन ग्रिसतिर भयो अथवा तपाईँको अरू अरू युरोपको कन्ट्रीमा चाहिँ तपाईँ कसरी जान सक्नुहुन्छ, योभन्दा अगाडि जानुभएको साथीहरू चाहिँ कसरी जानुभएको छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र साथै अब योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू चाहिँ कुन मेन्टरबाट जानुभयो, त्यसदेखि पछाडि तपाईँको जाने प्रोसेसहरू के कस्तो रह्यो र कतिसम्म चाहिँ तपाईँले लगानी गरेर जाँदाखेरि उचित हुन्छ, कति समयमा तपाईँको भिजा आउँछ भन्ने कुराहरू तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ र साथै तपाईँले अब कुन मेम्बरबाट अथवा तपाईँले चाहिँ सर्बिया पठाउने मेम्बरहरू कसरी खोज्ने, डिमान्डहरू कसरी खोज्ने भन्ने कुराहरू पनि एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिम समय र सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँ पनि अब अहिलेको अवस्थामा सर्बिया एप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने सम्पूर्ण कुराहरू चाहिँ तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ र यो साइट तपाईँले चेक गर्नु होला। यहाँ चाहिँ तपाईँले सर्बियाको बारेमा सम्पूर्ण जानकारीहरू चाहिँ लिन सक्नुहुन्छ, प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू पनि यहाँ रहेको छ। त्यसदेखि पछाडि अलिकति मैले तपाईँ सार्दै जानुभयो भने चाहिँ अब योभन्दा अगाडि सर्बिया गएका साथीहरू कसरी गए, त्यसदेखि पछाडि सर्बियाबाट अरू युरोपको कन्ट्रीहरू कसरी जान सकिन्छ, कतिसम्म तपाईँको लागत लाग्ने हुन्छ, के प्रोसेसहरू हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ डिटेल्समा बुझ्न सक्नुहुन्छ। एकचोटि तपाईँले यो साइटमा भिजिट गरेर त्यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ र सर्बियाको ओर गुजाको प्रोसेसहरू चाहिँ तपाईँले यहाँबाट डिटेल्समा रिड पनि गर्न सक्नुहुन्छ। तपाईँले यो साइटमा भिजिट गरेर चेक गर्नुहोला। त्यसदेखि पछाडि अब यदि तपाईँ चाहिँ मेन पावरहरू खोज्ने सोच बनाउनु भएको छ, कुन मेन पावरबाट एप्लाई गर्ने भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर्बियाको लागि मेन पावर भनेको छ। तपाईँले यो वैदेशिक रोजगारी विभागको साइटमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ कुनै मेन पावरहरूमा डिमान्डहरू आएको रहेछ भने चाहिँ तपाईँले यहाँबाट मेन पावरहरूमा चाहिँ डिमान्ड चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब मेन पावरको लोकेसन कहाँ छ, कुन मेन पावरमा डिमान्ड आएको छ त्यो तपाईँले हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ अब गभर्मेन्टको साइट भएको कारणले यहाँ चाहिँ तपाईँको ओरिजिनल डिमान्डहरू राखेको हुन्छ। त्यो भएको कारणले तपाईँले यो साइटमा भिजिट गर्न चाहिँ सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब अलिकति मुनि तपाईँ यहाँ जानुभयो भने डिटेल्समा चाहिँ तपाईँले अब कुन कुन मेन पावरहरूमा चाहिँ कुन कुन जबको डिमान्ड आएको छ, सर्बियाको अथवा अरू जुनसुकै युरोप कन्ट्रीको चाहिँ डिमान्डहरू तपाईँले अब यो लिगल तरिकाबाट चाहिँ यहाँबाट चेक गर्न सक्नुहुन्छ। अब अरू जुन विज्ञापनहरू बनाएको हुन्छ त्यो तपाईँको लाइसेन्स प्राप्त मेन पावरहरूले पनि हालेको हुन्छ अथवा तपाईँको अरू कुनैले पनि हालेको हुन्छ। त्यो भएको कारणले तपाईँले डिमान्ड चेक गर्दा जहिले पनि यो गभर्मेन्टको साइडमा आएर चाहिँ चेक गर्नुहोला। र यहाँ आइसकेपछि अब तपाईँले महिला पुरुष कसको लागि खोज्ने हो त्यो तपाईँले सुरुमा टिक लगाउनु पऱ्यो। त्यसदेखि पछाडि अब यतापट्टि तपाईँले यहाँ कन्ट्री सिलेक्ट गर्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले अब कुन कन्ट्रीको लागि चाहिँ जबहरूको डिमान्ड हेर्न चाहनुहुन्छ, कुन मेन पावरमा डिमान्ड आएको छ भनेर हेर्न चाहनुहुन्छ भने यतापट्टि तपाईँले कन्ट्री चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको अब यो संस्कृति लिएर जान मिल्ने कन्ट्रीहरू देखाएको छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गरेर क्लिक गरिसकेपछि चाहिँ अब कुन कुन मेन पावरहरूमा कुन कुन जबको चाहिँ डिमान्डहरू आएको छ भनेर तापनि चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो भ्यू मोडमा क्लिक गरिसकेपछि चाहिँ अब यो कुन मेन पावर हो, त्यसदेखि पछाडि यसको लाइसेन्स नम्बर, लट नम्बर, त्यसदेखि पछाडि कुन कुन जबहरूमा चाहिँ उसले डिमान्ड निकालेको छ, लोकेसन कहाँ छ,
त्यसदेखि पछाडि कन्ट्याक्ट नम्बरहरू र यतापट्टि तपाईँले चाहिँ इन्टरभ्यूहरू कहिले हुन्छ त्यसदेखि पछाडि तपाईँको लागत अथवा त्यहाँ तपाईँले कति कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ डिटेल्समा यहाँ लेखेको हुन्छ। तपाईँले यहाँ आएर चाहिँ चेक गर्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले अब बेला बेला चेक गर्दै गर्नुपर्ने हुन्छ किनभने डिमान्डहरू चाहिँ तपाईँको पाँच सात दिनमा अपडेट भइरहेको त्यो भएको कारणले तपाईँले यो गभर्मेन्टको साइड चाहिँ चेक गर्दै गर्नुहोला बेला बेला। त्यहाँ तपाईँले अब कुनै म्यान पावरले चाहिँ सर्वेको लागि डिमान्डहरू निकालेको रहेछ भने तपाईँले चाहिँ यो लाइसेन्स प्राप्त म्यान पावरहरूबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र यहाँ आएर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ यो साइडमा गएर। त्योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, त्यो तपाईँले बुझ्नुहोला। त्यसदेखि पछाडि भनेको अब यो सर्बिया जानको लागि तपाईँको लागत भनेको चाहिँ योभन्दा अगाडि तपाईँको एक दुई वर्ष अगाडिमा तिन लाख चार लाखसम्ममा पनि धेरैजना नेपालीहरू त्यहाँ गइसक्नु भएको थियो तर अहिलेको अवस्थामा तपाईँको 5 लाखभन्दा मुनिमा पठाउँदैनन्। त्यो भएको कारणले अब तपाईँले 5-7 वटा म्यान पावरहरूमा बुझेर चाहिँ कुन म्यान पावरले अलिकति कम रकममा अथवा कम लागतमा चाहिँ पठाइरहेको छन् त्यस्ता खालका म्यान पावरहरू तपाईँले बुझेर एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको तपाईँले अब त्यहाँ गएर कति कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँको आफ्नो स्किल एक्सपिरियन्समा पनि भर पर्ने हुन्छ। त्यो भएको कारणले अब तपाईँसँग राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईँले त्यही अनुसार पनि कमाउन सक्नुभयो अथवा अब तपाईँको योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरूले नर्मल रूपमा कमाउने भनेको चाहिँ तपाईँको त्यही हो 60 हजारदेखि माथि उहाँहरूले कमाइ गरिराख्नु भएको हुन्छ। अब त्यो 60 हजारदेखि माथि 2 लाखसम्म पनि कमिन्छ तर तपाईँको आफ्नो स्किल एक्सपिरियन्समा भर पर्ने हुन्छ। त्यहाँ गएर तपाईँको ओभर टाइम चल्नु पऱ्यो, हप्तामा तपाईँको अब 7 दिन काम भयो अथवा 6 दिन तपाईँले फुल टाइम काम गर्नुभयो भने त्यही अनुसार स्यालेरी पे गर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ तपाईँले यो सर्वेको लागि अब तपाईँ अलिकति नन स्किलमा जाँदै हुनुहुन्छ भने तपाईँले बढी स्यालेरीको चाहिँ आश नगर्नु होला। त्यसदेखि पछाडि भनेको अब धेरैजना साथीहरूले चाहिँ सर्वेबाट अरू कन्ट्री कसरी जाने भन्ने कुराहरू पनि सोधिराख्नु भएको हुन्छ। अब त्यसको लागि तपाईँले त्यो भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। सर्वेबाट अब तपाईँले लिगल तरिकाबाट त अरू कुनै कन्ट्रीहरू जानको लागि भिजिट भिसा मात्र तपाईँले मिल्छ। अब यदि तपाईँ त्यहाँ अरू कुनै कन्ट्री गएर वर्क भिजा अथवा त्यहाँ गएर काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लिगल तरिकाबाट मिलेन कि त तपाईँले अब कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गरेको हुनु पऱ्यो, कुनै कम्पनीले तपाईँलाई वर्क पर्मिट दिनु पऱ्यो। त्यस्तो अवस्थामा तपाईँले चाहिँ लिगल तरिकाबाट त्यहाँ गएर काम गर्न सक्नुभयो। नत्र भने तपाईँले चाहिँ अब सर्वेबाट अरू कन्ट्री जाने सोच बनाइराख्नु भएको छ भने तपाईँले अब अलिकति रिस्क लिनु पऱ्यो। त्यस्तै पछाडि इलिगल तरिकाबाट चाहिँ सर्बियाबाट त अब धेरैजना साथीहरू ग्रिसतिर गएर काम गरिरहेका छन्। तपाईँले अब सर्बिया गइसकेपछि त्यहाँको रुल्स कसरी जाने, के गर्ने भन्ने कुराहरू चाहिँ त्यहीँ गएर तपाईँले 2-4 महिना काम गरिसकेपछि यसको बारेमा तपाईँले सबै नलेजहरू हुन्छ। त्यसपछि अब तपाईँले के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ तपाईँ आफूले त्यतिखेर निर्णय लिन चाहिँ सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा तपाईँले सर्बिया जाने सोच बनाइराख्नु भएको छ, तपाईँले कुनै जेन्युन म्यान पावर कन्सल्टेन्सीहरूले पठाउँछ भने तपाईँको युरोप इन्ट्री गर्ने चाहिँ सही टाइम हुन्छ। त्यो भएको कारणले अब यी कुराहरू चाहिँ बुझेर तपाईँले एप्लाई गर्नुहोला। अब यसमा केही कुराहरू बुझ्नुभयो भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ र योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूको चाहिँ कुराकानी तपाईँ सुन्न चाहनुहुन्छ अथवा उहाँहरूसँग मेसेज गर्न चाहनुहुन्छ भने तपाईँले त्यो साइटमा भिजिट गरेर युट्युबमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले युट्युबमा चेक गर्नुभयो भने उहाँहरूको कन्ट्याक्ट इन्फर्मेसनहरू त्यहाँ राखेको हुन्छ, त्यहाँबाट तपाईँले कन्ट्याक्टहरू पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले सर्वेको लागि चाहिँ जबहरू एप्लाई गर्नु